जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम। समादरणीय भक्त भागवतहरू, प्रत्येक 3 वर्षमा आउने अधिक मास पुरुषोत्तम मास यो वर्ष पनि श्रावण महिनाको 2 गतेदेखि अधिक मासको शुभ अवसर हामीले प्राप्त गरेका छौँ। यसैमाथि श्रावण महिना, त्यसैमाथि अधिक मास, बर्खाको बेला फुर्सतिलो समय, खेतीपाती सकेका किसानले पनि थोरै मोरै भए पनि अनुष्ठान गरिरहनु भएको छ। यथाशक्य सकेकाले कथाहरू श्रवण गर्दै आइरहनु भएको छ। मैले पनि हजुरहरूलाई प्रत्येक दिन 1 अध्याय पुरुषोत्तम मास महात्म्य श्रवण गराउँदै आइरहेको छु। भगवानको कृपा नभइकन भगवानकै पूजा गर्न पनि अधिकारी भइँदैन। भगवानको कृपा नभइकन सन्त महात्माहरूको दर्शन हुँदैन। हाम्रो जीवनमा हामीले जसरी मातापिताले हाम्रा लागि कति धेरै दुःख गरेका हुन्छन्, मातापिताले हाम्रा लागि कत्रो मेहनत गरेका हुन्छन्, त्यो मातापिताले गरेको जो ऋण छ नि, त्यो ऋण चुकाउन सकिँदैन रे। मातापिताले लगाएको ऋण चुकाउन सक्ने त आजसम्म छोरो नै भएन। यदि मातापिताले लगाएको ऋण तिर्न चाहन्छौ भने ईश्वरको आराधना गर, भगवानको भक्ति गरिदियो भने त्यही भक्तिले मातापिताको पनि उद्धार गरिदिन्छ, सातै कुलको उद्धार गरिदिन्छ। हामीहरू भजन गाउने गर्छौँ के, बिर्सनु हुँदैन, बिर्सनु हुँदैन, यो चैतन्य चोला दिने ईश्वरको गुण, भजन गरेर कीर्तन गरेर तिरिहाल भक्तजन ईश्वरको ऋण। भगवानले हामीलाई 3टा चिज, यति महत्त्वपूर्ण चिज दिनुभएको छ। पहिलो सबभन्दा ठुलो कुरो यो मनुष्यको चोला दिनुभयो। यो चोला पाउनु नै हाम्रो लागि सबभन्दा धन्यवादको पात्र हुनुहुन्छ भगवान। भगवानको त पूजा गर्ने त परको कुरा भयो। हे नारायण, हजुरले यति राम्रो दिव्य चोला दिनुभयो, हजुरलाई धन्यवाद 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 भनेरै भ्याइँदैन। पूजा गर्ने त परको कुरा हो, र हामीले पूजा गर्ने पनि होइन नारायणको। हामी कति पूजा गर्न सकौँला र त्यो भगवानको? हामीले त धन्यवाद भन्ने हो। प्रभु जति दिनुभयो, जे दिनुभयो, प्रभु मुझे तुमने दाता बहुत कुछ दिया है, तेरा शुक्रिया है, तेरा शुक्रिया है। जति दिनुभएको छ प्रभु, म यतिको औकात पनि थिइनँ, यतिको लायक पनि थिइनँ, हजुरले दिनुभएको छ भन्नु। र जति दिनुभएको छ नि नारायण, यति मेरो लागि धेरै छ। पाउनु भएको छ भने हजुरहरूले यो 3टा कुरा पाइहाल्नुभयो। पाउनु भएको छैन भने भगवानको अगाडि बसेर पूजा गर्नुहुन्छ, कथा सुन्नुहुन्छ, आराधना गर्नुहुन्छ भने 3टा कुरा माग्नु। यी 3टा कुरा माग्दा भगवानसँग दोष लाग्दैन। के माग्नु? एउटा राम्रो गुरु दिलाइदेऊ भगवान भन्नु, राम्रो ज्ञानी सन्त महात्मा, विरक्त, संसारको माया मोहबाट पर भएको, छलकपटबाट रहित भएको, अनपेक्ष, सुचिर दक्ष, उदासीन, सबैलाई माया गर्नेवाला राम्रो गुरु दिलाइदेऊ। शास्त्रको पनि ज्ञान जानेको, परब्रह्मसँग पनि अनन्य भक्ति भएको गुरु दिलाइदेऊ। एउटा कुरो यो माग्नु। अर्को कुरो के माग्नु? हे नारायण, यो घाँटी भनेको, यो गला भनेको, आवाज निकाल्ने पनि यही घाँटी हो, गास निल्ने पनि यही घाँटी हो, प्राण राख्ने भनेको पनि यही घाँटी हो। यो जो गला छ नि, यो घाँटी, जसलाई हामी गला भन्छौँ, यो गला सजाइदेऊ। गला सजाउनको लागि भगवान, हे नारायण, मेरा घाँटीमा तुलसीका माला लाउनी बनाइदेऊ। तुलसीको माला लगाउनको लागि त लसुन प्याज नखानी हुनु पर्यो। तुलसीको माला लगाउनको लागि त माछा मासु नखानी बन्न पर्यो। त्यो नारायणले कृपा गर्यो, मनबाट अब लसुन प्याज खान्न आजदेखि, मनबाट अब माछा मासु खान्न आजदेखि भन्ने भित्रबाट आयो भने त फेरि छोड्न सकिन्छ। धेरैले छोडेका पनि छन्। त्यो छोड्ने आउनको लागि घर परिवारको माहौल बन्नु पर्यो, आफ्नै पनि भित्रबाट आउनु पर्यो। त्यो पनि कसरी बन्छ त भन्दा भित्र बसेको नारायणले प्रेरित गर्नु पर्यो। मेरा घाँटीमा जसरी श्रीमानले दिएको मङ्गलसूत्र लगाएर नारीले आफूलाई सौभाग्यवती ठान्छे, त्यसरी नै हे नारायण, तिम्रो नामको तुलसी माला यो घाँटीमा लाउन पाऊँ। पहिलो कुरो के माग्नु? हे नारायण, मलाई कृपा गरेर एउटा राम्रो गुरु दिलाइदेऊ। दोस्रो के माग्नु? हे नारायण, मलाई कृपा गरेर
यो घाँटीमा एउटा राम्रो माला लाउने बनाइदेऊ। तेस्रो कुरो के माग्नु भन्दा हे नारायण, मन्त्र नजपिकन, शुद्ध मन्त्र नजपिकन चित्त शुद्ध हुँदो रहेनछ, देह शुद्ध हुँदो रहेनछ। देह शुद्ध नभइकन मनमा शान्ति हुँदैन। मनमा शान्ति हुनको लागि, देह शान्ति हुनको लागि, यो बार बारको जन्म मरणको चक्र छुट्नको लागि एउटा दिव्य मन्त्र जप्नु पर्ने रहेछ। हे नारायण, मलाई त्यो मन्त्र दिलाइदेऊ। भगवानको पूजा गर्नुहुन्छ, कथा सुन्नुहुन्छ, भगवानसँग भक्ति गर्नुहुन्छ भने यी तीनटा कुरा माग्नु। पाएकाले त पाइहाले, जो शरणागत भइसकेका छन्, भगवानको शरणमा परिसकेका छन्, जीवनलाई नै जसले व्रत मानिसकेका छन्, तिनले त पाइसके। गुरु पनि पाइसके, मन्त्र पनि पाइसके, घाँटीमा लगाउनेवाला सौभाग्य पनि पाइसके। नपाएकाले भगवानसँग तीनटा कुरा माग्नु। धन सम्पत्ति मान सम्मान त पेटमा हुँदै लिएर आइसकेका छौँ। आयु कर्मम च वित्तम च विद्या निधनमेव च, यी सबै कुरा त हामीले गर्भमा हुँदै लिएर आइसक्यौँ। माग्ने भनेको त नारायणसँग बस यति हो। हे नारायण, तिम्रो चरणमा अविचल भक्ति होस्, अविछिन्न भक्ति होस् भनेर माग्नुपर्छ। यो कुरा माग्यो भने चाहिँ नारायणले एकदमै विचार गरेर दिनुहुन्छ अरे। पूर्व जन्ममा मागेको पनि विचार गरेर दिनुहुन्छ अरे। पूर्व जन्ममा मागेको थियौँ होला, पूर्व जन्ममा त्यो भगवानसँग भक्ति मागेको भएर यो जन्ममा अलिअलि भगवान प्यारो लाग्न थालेको, यो जन्ममा अलिअलि भगवानका कथा प्यारो लाग्न थालेको, यो जन्ममा भगवानका भक्तहरूलाई यसो केही खुवाइदिन पाए हुन्थ्यो, केही दान दिन पाए हुन्थ्यो भन्ने मनमा जागेको। त्यो भक्त पूर्ण भक्त हो, जुन भक्तलाई पूजामा पनि मन लाग्छ, जुन भक्तलाई भगवानका भक्तहरूसँग घुलमिल हुन पनि मन लाग्छ, जुन भक्तलाई भक्तहरूको सेवा होस् भनेर दान गर्न मन लाग्छ। पूजा गर्न मात्रै जानेको भक्त चाहिँ भक्त हुँदैन है। भगवानका भक्तहरूसँग घुलमिल गर्न नजानेको भक्त चाहिँ भक्त हुँदैन है। भगवानका भक्तलाई मैले केही खान दिउँ, केही लाउन दिउँ, भगवानलाई भोग लगाएर प्रसादी बाँड्न सकौँ भन्ने दान गर्ने भावना नभएको भक्त चाहिँ भक्त हुन सक्दैन है। यी तीनटा कुराले परिपूर्ण हुनुपर्छ भक्त। भगवानसँग प्रेम, भगवानको भक्तसँग प्रेम र दान गर्ने भावना भएको। किन भन्दा भगवानसँग मात्रै प्रेम गरेर भगवान खुसी हुनुहुन्न, भक्तसँग प्रेम गर्यो भने भगवान खुसी हुनुहुन्छ। भक्तसँग मात्रै प्रेम गरेर हुँदैन। त्यो भक्तलाई केही मिठो पदार्थ भगवानको प्रसादी खान दियो भने, केही राम्रा पदार्थ भगवानको प्रसादीहरू, वस्त्रहरू, च्यादरहरू, केहीहरू दान गर्न सकियो भने त्यो भक्तले के गर्छ? भक्तलाई स्मरण गर्ने भयो, भक्तलाई सम्झिने भयो। भक्तले आज फलानु भक्तले प्रसादी लाउनु भएको भन्ने भयो, आज फलानु भक्तले यो वस्त्र दिनुभएको भन्ने भयो। भक्तलाई कुनै भक्तले सम्झियो भने भगवान मेरो भक्तलाई चिन्तन गर्यो, मेरो भक्तको मान गर्यो, मेरो भक्तको सम्मान गर्यो भनेर त्यो भक्तप्रति खुसी हुनुहुन्छ है। त्यस कारणले गर्दा दान पनि, यो पुरुषोत्तम महिनामा दानको पनि ठुलो महत्त्व छ। यो पुरुषोत्तम महिनामा भगवानको पूजाको पनि ठुलो महत्त्व छ। यो पुरुषोत्तम महिनामा भगवानका भक्तहरूसँग भेटघाट गरेर सत्सङ्ग गर्नुको पनि ठुलो महत्त्व भएको भएर यति बेला तीनटै कुरो चलेको छ। दान पनि चलिरहेको छ। म बिचारा आश्रममा बसिरहेको छु, त्रिवेणी धाम मेरो आश्रममा। यसै पनि यद्यपि म धेरै भक्तहरूसँग याचना गर्दिनँ, माग्दिनँ, र पनि भगवान पुरुषोत्तम अब प्रत्येक दिन हजुरको खिर भोग लगाइरहेको छ। 5 लिटर दुध लिएर आएर अब खिर, मालपुवा आदि आदि भक्तहरू हुनुहुन्छ, बिहान बेलुका सब गरिरहेको छ। न्यूनतम पनि 2,000 3,000 खर्च हुन्छ नि त। त्यो भगवानले आफ्नो भोगको लागि, आफ्ना भक्तहरूको लागि भनेर जुटाउनु रहेछ, कृपा गर्नु रहेछ। कोही भक्तले स्वामीजी पुरुषोत्तम महिना चलिरहेको छ, हामी 2-4 हजार भगवानलाई टक्राउन चाहन्छौँ भन्नुभएको छ, हालिदिनु भएको छ। कोही भक्तले स्वामीजी भगवानलाई खिर भोग लगाइदिनु भन्नुभएको छ, हालिदिनु भएको छ। त्यो दान गर्ने भावना पनि हृदयबाट किन आएको त भन्दा भगवानले नै कृपा गरेर। त्यो कथा सुन्ने भावना पनि किन आएको त भन्दा भगवानले नै कृपा गरेर। भगवानलाई पूजा गर्ने भावना पनि किन आएको त भन्दा भगवानले नै कृपा गरेर। यसरी पुरुषोत्तम जस्तो महात्म्यको कथा सुन्ने भावना पनि किन आएको? भगवानले नै कृपा गरेर। भगवानले नै कृपा गरेर हामीहरूलाई यस्तो भावना हालिदिनुहुन्छ। त्यो भावना हालिदिने भगवानको जय जय गरेर, त्यो भगवानले हामीलाई यस्तो दिव्य महात्म्यको सौभाग्य दिलाएको भगवानलाई धन्यवाद गरेर
हामी आज 8औं अध्यायको पुरुषोत्तम महात्म्य अन्तर्गतको 8औं अध्यायको कथालाई श्रवण गर्नेछौँ। 7औं अध्यायमा हामीले पुरुषोत्तम मासको महिमा, कुनै पनि काम गर्दा हेर्नुहोस् है, कुनै पनि काम गर्नुभयो, कुनै घर बनाउनुभयो अथवा जग्गा जमिन किन्नुभयो, केही पनि गर्नुभयो, कपडा किन्नुभयो, कुनै पनि नयाँ काम गर्नुभयो भने त्यो नयाँ काममा दुईटा चिज हेर्नु, एउटा त्यसको बेफाइदा, एउटा त्यसको फाइदा। जेमा पनि यही हेर्नु, पहिला फाइदा हेर्ने कि बेफाइदा हेर्ने त भन्ने जान्न पर्यो। कहीँ जमिन किन्न जानुभयो भने पहिला त्यो जमिनको बेफाइदा हेर्नुहोस्, नराम्रा पक्ष। हामी के हुन्छौँ, यसो जमिन हेर्छौँ, कति राम्रो जमिन रहेछ, बाटामा रहेछ, सब कुरा रहेछ भन्छौँ। पहिला आकर्षण चिज, आँखा लोभिएको चिजलाई हेर्छौँ र आकर्षित हुन्छौँ, पछि त्यसमा भएको नराम्रा पक्षले जीवनभरि दुखी बनाइदिन्छ। पहिला राम्रो त जसले बेच्दैछ, जसले दिँदैछ उसले राम्रै भन्छ। कुनै पनि व्यक्तिलाई के भन्नु, पहिला यसका नराम्रा पक्ष हुन् के भन्नु। राम्रो त मैले देखिरहेको छु, म हेरिहाल्छु नि। हाम्रो राम्रो हेर्ने बानी त हाम्रो छँदैछ नि, नराम्रो हेर्ने बानी त छैन नि त। दोकानमा जानुभयो, नयाँ वस्त्र लिनुभयो, वस्त्र बेच्नेवालाले यो यस्तो हो, यो उस्तो हो, फलानु हो, डिस्काउन्ट हो, सब भन्छ, राम्रो मात्रै भन्छ। तपाईँले के भन्नु, यसको नराम्रो पक्ष चाहिँ के भयो त्यो चाहिँ भनिदिनुहोस्। अहिले जानकारी भयो भने मलाई थाहा हुन्छ नि त, यसको रङ खुइलिन्छ कि अथवा यो घाममा धेरै सुकायो भने यस्तो हुन्छ कि, नराम्रो पक्ष चाहिँ के होला। हरेक चिजको राम्रो पक्ष र नराम्रो पक्ष दुईटै पक्ष हुन्छन्। दुईटै पक्ष भएका कारणले गर्दाखेरि कुनै पनि कार्यमा, कुनै पनि कर्ममा राम्रो र नराम्रो पक्ष हुन्छ। मलाई पनि कसैले सङ्गत गर्न खोज्यो भने पहिला मेरो नराम्रो पक्ष जान्नुहोस् है भन्छु। हजुर त कति राम्रो, कति ज्ञानी ओहो भनेर भन्नु। मसँग सङ्गत गर्दै हुनुहुन्छ, अनि अर्को कुराखेरि कोही आउनुहुन्छ, गुरुजी मलाई मन्त्र दिनु पर्यो, हजुरलाई गुरु बनाउनु मन लागेको छ भनेर भन्नुहुन्छ। अनि मैले के भन्ने गरेको छ, अब कथा सथा सुन्नु भएको छ, भर्खरको देख्नु भएको छ, राम्रो मात्रै देखेर आएको हो नि त, मेरो नराम्रा पक्ष पनि छन् नि, त्यो पनि जान्नु नि भनेर उसलाई नराम्रो पक्षको पनि ज्ञान गराइदिने गरेको छु मैले। म अलि धेरै रिसाउँछु, भनेको जस्तो भएन भने गाली गरिहाल्छु, अनि त्यसपछि गएर जे हो त्यही गर्नुपर्छ भन्नेवाला छु, मुखले जे बोलेको छ त्यो पुरा गर्नुपर्छ भन्नेवाला छु। यी सबै कुराहरू त तपाईँले थाहा पाउनु भएको छैन नि, यो पनि थाहा पाउनु। यो पनि थाहा पाएपछि अब कतिको आस्था जाग्छ, कतिको भाव जाग्छ, अनि बल्ल कर्म गर्नु होला भनेर सिकाउनु पर्छ। अरे कुनै पनि काममा राम्रो मात्रै नभएर राम्रा हिस्सा सबै छन्। यो गाईले यसरी दुध दिन्छन्, 10 लिटर दुध दिन्छन्, तर हजुरलाई पहिल्यै भनिदिन्छु है मैले, यी गाईको बानी चाहिँ के छ त भन्दाखेरि हजुरको त्यो दुध दुहुन बसेको बेलामा छेउमा बसेर कनाइदिनु पर्छ, कनाएन भने चाहिँ यिनले यस्तो गर्छिन् भनेर गाईवालाले, इमान्दार गाईवालाले नराम्रो पक्ष पनि बताइदिन्छ। त्यसरी नै हरेक कर्ममा, हरेक व्यवस्थामा राम्रो पक्ष र नराम्रो पक्ष दुईटै हुन्छ। पहिला हामीले के हेर्ने त, नराम्रो पक्षलाई हेरेर त्यसको समाधान गर्ने हाम्रो अवस्था रहेछ भने अनि बल्ल त्यो चिजमा हात हाल्नु भन्छ शास्त्रले। त हामीले पनि पुरुषोत्तम महात्म्यलाई कथा श्रवण गर्दै आइरहेका छौँ। पुरुषोत्तम महात्म्यको आज 8औं अध्यायसम्म आइपुग्दा 7औं अध्यायसम्म भगवान् कृष्णले पाण्डवहरूलाई काम्यक नाम गरेको वनमा भेटेर पुरुषोत्तम महिनाको बारेमा बताउनु भयो। सबभन्दा राम्रो महिना पुरुषोत्तम महिना, प्रत्येक 3 वर्षमा आउने एउटा महिना, जसमा धेरै पुण्यहरू, कर्महरू गर्न सकिन्छ भनेर सम्झाउनु भयो। सम्झाउने क्रममा, पुरुषोत्तम महिनाको महात्म्य बताउने क्रममा पुरुषोत्तम महात्मालाई हेला नगर्नु है, पुरुषोत्तम महात्मालाई तिरस्कार नगर्नु है, नराम्रो पनि हुनसक्छ नि भनेर पहिला नराम्रो पक्ष सुनाउनु। पुरुषोत्तम महिनाको हेला गरेका कारणले गर्दा द्रौपदीले पुरुषोत्तम महिनाको तिरस्कार गरेका कारणले गर्दा 5 वटा पति भए, यिनले धेरै दुःख पाउन पर्यो भनेर सबै पक्षहरू बताउनु भयो। तिरस्कार गर्न हुँदैन भन्ने कुराको पहिलो पक्ष बताएर आज 8औं अध्यायमा आइपुग्दा अब पुरुषोत्तम महिनाको महात्म्यले गर्दा, पुरुषोत्तम महिनाको प्रभावले गर्दा कसलाई के राम्रो भयो त नि, त्यो राम्रो कथा सुनाउँदै हुनुहुन्छ। आज 8औं अध्यायमा आइसकेपछि भगवान् कृष्णले पाण्डवहरूलाई सबै द्रौपदीको पूर्वजन्मको कथा सुनाएर द्वारका प्रस्थान भइसकेपछि यतापछि यो पुरुषोत्तम महिनाको प्रसङ्ग कहाँ चलिरहेको छ त भन्दा नैमिषारण्य नाम गरेको पावन भूमिमा चलेको छ। सुतजीसँग सौनक आदिले सोध्दै हुनुहुन्छ।
सोध्नुभयो। आज पनि सुतजीसँग सौनक आदिले सोध्नुभयो। हामीले कृष्ण र युधिष्ठिरको संवादलाई त श्रवण गऱ्यौँ। कृष्णले युधिष्ठिर आदिलाई सम्झाएर जानुभयो, हामीले त्यो कथा पनि सुन्यौँ। सुतजीसँग सौनक आदिले भन्नुहुन्छ, हे सुतजी, अब हामीलाई धेरै पापहरूलाई नाश गर्ने वाली भएकी यी पुरुषोत्तम महिनाको महिमा बताउनुहोस्। तब सुतजीले भन्नुहुन्छ, अरे पुरुषोत्तम महिनाको महिमा त ब्रह्माजीले पनि बताउन सक्नुहुन्न, त्यति सामर्थ्य त ब्रह्माजीसँग पनि छैन, र पनि म हजुरलाई बताउने कोसिस गर्दछु। पुरुषोत्तम महिनाको प्रभावले गर्दा, पुरुषोत्तम महिनाको कृपाले गर्दा, योभन्दा अगाडिको कथा पुरुषोत्तम महिनाको तिरस्कार गर्दा भएको दुःखको व्याख्या भयो। अब पुरुषोत्तम महिनाको प्रभावले गर्दा सुख पाएको कथा अब सुन्न पाइन्छ। त सुतजीले भन्नुहुन्छ, सुन म भन्छु, यो महिनाको प्रसादले गर्दा मासस्यास्य प्रसादेन पुरा राजर्षि सत्तम दृढधन्वा इति ख्यातो, दृढधन्वा नाम गरेका राजा भए पूर्वमा। यही पुरुषोत्तम महिनाको प्रसादले गर्दा अनन्त लक्ष्मी प्राप्त भयो दृढधन्वालाई। धेरै सम्पत्तिले सम्पन्न भए दृढधन्वा। भोगको त कुरै छोडौँ, कति भोग भोगे यिनले, तर यिनलाई पछि पुत्र वियोग भएको थियो। त्यो पुत्र वियोग पनि पुरुषोत्तम महिनाको महात्म्यको प्रभावले शान्त भयो। पुरुषोत्तम महिनाको कथाको, पुरुषोत्तम महिनाको मासको महात्म्य प्रभावलाई बताउँदै हुनुहुन्छ। यो महिनाको ठुलो महत्त्व छ। यो महिनाको मालिक भनेकै, स्वामी भनेकै नारायण हुनुहुन्छ। यो महिनाको तुल्य अर्को कुनै महिना छँदै छैन। म विस्तारपूर्वक हजुरलाई यो महिनाको महत्त्व बताउँछु। व्यासजीले नै भनेको भन्ने सोच्नु, गङ्गा जस्तै पवित्र यी कथा हो भन्ने सोच्नु भनेर श्री सुतजीले दृढधन्वा नाम गरेको राजाको चरित्र यो 8औं अध्याय कथामा बताउँदै हुनुहुन्छ। सौनकजीले, हे सुतजी, मलाई ती दृढधन्वा नाम गरेका राजा, जसलाई पुरुषोत्तम महिनाको प्रभावले गर्दा अतुल लक्ष्मीको प्राप्ति भयो, तिनै दृढधन्वा नाम गरेका राजाको कथा सुनाउनुहोस् भनेर भनिसकेपछि तब सुतजीले व्यासजीकै मुखबाट निस्किएको बराबरको कथा हो है, यो लाई पवित्र मान्नुपर्छ है भनेर श्री सुतजीले सौनक आदिलाई कथा सुनाउन थाल्नुभयो। उहाँ के भन्नुहुन्छ, पुरुषोत्तम महिनालाई कपट रूपले नसोच्नु। व्यासजीको बाणी र गङ्गाजीको जललाई नास्तिकले बुझ्न सक्दैनन्। व्यासजीले जति पनि पुराणहरूमा हाम्रा लागि जो बताउनु भएको छ, 18 पुराणमा जो हाम्रा लागि बताएका अमूल्य अमूल्य बाणीहरू छन्, परम पवित्र कलकल बगेकी गङ्गाको जललाई नास्तिकले बुझ्दैन। जसले पुराणको वाक्यलाई दृढ विश्वास गर्छ, गङ्गाको जललाई जल नभनेर पवित्र अमृत मान्छ, उसैले सायुज्य मुक्ति प्राप्त गर्ने हो। हे दृढधन्वा नाम गरेको राजाको कथा सुन्नुहोस्, म सुनाउँछु। अत्यन्त शक्तिशाली राजा भए, अत्यन्त आस्तिक राजा भए, भगवान कृष्णको अनन्य निष्ठ भक्त भए। आस्तिकस्य सुव्रतस्य कृष्ण भक्तस्य भूपते। यी दृढधन्वा नाम गरेका राजा हैहय नाम गरेको एउटा देश भयो। त्यही देशमा चित्रवर्मा नाम गरेका बुद्धिमान सत्य पराक्रमी राजा थिए। यी सत्य पराक्रमी चित्रवर्मा नाम गरेका राजाले एउटा छोरो पाए, जुन छोरोको नाम भयो दृढधन्वा। सर्वगुण सम्पन्न, सत्य बोल्नेवाला, धर्मात्मा, पवित्र यी दृढधन्वा नाम गरेका राजा भए। यी महातेजस्वी, अत्यन्त गुणले युक्त भएको, शुक्ल पक्षको चन्द्रमा बढ्दै गए झैँ, उज्यालो हुँदै गए झैँ यी पनि बढ्दै गए, यिनको पराक्रम पनि बढ्दै गयो, शत्रुहरू नाश हुँदै गए। सर्व अङ्ग सहितको वेदलाई यिनले अध्ययन गरे, सर्वशास्त्रलाई यिनले जाने। एकचोटि नै यिनले कुनै पनि कुरा सुन्थे भने तुरन्तै ग्रहण गर्थे। सबै कुरा पहिले नै पढेको हो कि जस्तो गरेर यिनले बताइदिन्थे। चित्रवर्मा नाम गरेका राजाका छोरा दृढधन्वाले मन्त्री, ब्राह्मण, प्रजा सबैलाई राम्रोसँग माया गर्थे। पिताले यति राम्रो छोरो पाए भनेर खुसी भएर यी दृढधन्वा राजालाई, युवराजलाई राज्याभिषेक गरिदिए। छोरो पनि बडा ज्ञानी, बडा धर्मात्मा, आफ्ना पितृहरूको पूजा गर्नेवाला, भगवानमा अत्यन्त प्रेम गर्नेवाला पुत्रलाई देखेर
यी चित्रवर्मालाई बडा आनन्द प्राप्त हुन्थ्यो। त्यो बाउ बल्ल वास्तविक पिता हो। हरेक पिताले आफ्नो छोरो सम्पन्न भएको देख्न चाहन्छन्। हरेक पिताले आफ्ना छोराले प्रगति गरेको देख्न चाहन्छन्। आफ्ना छोराले प्रगति गरेको देखेर खुसी नहुने बाउ संसारमा को होला? सब बाउ खुसी हुन्छन् आफ्ना छोराले प्रगति गरेको देखेर। तर धन कमाएको, सम्पत्ति कमाएको, बल कमाएको, ऐश्वर्य कमाएको देख्ने बाउहरू चाहिँ धेरै हुन्छन्। भगवानमा अनन्य भक्ति गरेको, अनन्य निष्ठा गरेको, भगवानमा प्रेम गरेको देख्न खोज्ने बाउहरू बडा कम हुन्छन्। म बार बार भन्छु के जन्मिएर आउने बित्तिकै सन्तानलाई राम नाम सत्य हो भनेर सिकाउनु पर्ने। जन्मिएर आउने बित्तिकै त्यो सन्तानलाई श्रीराम जय जय राम सिकाउनु पर्ने। बाबु सबभन्दा काम लाग्ने चिज भनेको चाहिँ राम नाम हो है भनेर सिकाउनु पर्ने। तर हाम्रो समाज, हाम्रो संसार कस्तो छ? यो तिम्रो खेती चिन काम लाग्छ, यी तिम्रो मामा जान काम लाग्छ, यी तिम्रा बन्धु चिन काम लाग्छ, यो तिम्रो घर बस काम लाग्छ, पल पलमा लाग्ने कण कणमा लाग्ने भन्दैनन् कोही राम काम लाग्छ। छोराको प्रगति देखेर खुसी हुनु त राम्रो हो, त्यो भन्दा पनि खुसी छोराको भक्ति देखेर हुने बाउ चाहिँ वास्तविक बाउ हो। सम्पत्ति कमायो, भोलिको दिनमा त्यही सम्पत्तिको मोह मायामा फसेर नरक जान्छ भने त्यो बाउ खुसी भएर के अर्थ राख्यो? छोरो नरक जाँदैछ भनेर खुसी भएको हो। त्यो त वास्तविक पिताले खुसी हुने पिता, वास्तविक पिता छोरोको प्रगतिबाट खुसी हुन चाहन्छ भने छोरोलाई भक्ति मार्गमा लगाओस्। कृष्णको भजन गरेको छ, कृष्णले पाल्छन् के। कृष्णको भजन गरेर, कृष्णको भक्ति गरेर फेरि व्यापार पनि त चल्न पर्यो नि, बिजनेस पनि चल्न पर्यो। अरे कमाउने केका लागि हो? जिउनको लागि हो। कमाउने केका लागि हो? पेट भर्नको लागि हो। कमाउने केका लागि हो? दुई चाक खाएर दुईटा कपडा लगाउनको लागि हो। कमाउने केको लागि हो? रमाउनको लागि हो। कृष्णले खुवाउँछन् के, कृष्णले लाउन पनि दिन्छन्, कृष्णले रमाउन पनि दिन्छन्। ल हेर्नुहोस् त, कृष्णले हामीलाई खुवाएका छैनन्, कृष्णले हामीलाई रमाउन हालेका छैनन्, कृष्णले हामीलाई पालेका छैनन्। कृष्णको भक्ति गरेर व्यापार डामाडोल हुन्छ, कृष्णको भक्ति गरेर सबै कुरा गडबड हुन्छ। व्यापारमा फोकस गरे, कहाँ टिका लाएर हिँडेको, कहाँ भक्ति गरेर हिँडेको, कहाँ मन्दिर धाएको, जोगी होला सही भनेर छोरालाई अलि मोटो टिका लाउँदा गाली गर्ने बाउहरू छन्। ती बाउहरूले छोराको प्रगति देखेर के खुसी हुनु? प्रगतिको नाममा पछि महाको अत्याचारी भएर दुनियाँलाई ठगेर, दुनियाँलाई दुःख दिएर नरक जान्छ। त्यही नरक जाने खुसियाली मनाएको। आज यी चित्रवर्मा राजा आफ्नो छोरालाई युवराज पदमा अभिषिक्त गरेर त्यो छोरोले प्रजामा गरेको भक्ति, प्रजामा गरेको प्रेम, प्रजामा गरेको आस्थालाई देखेर अति खुसी भएका छन्। त्योभन्दा पनि राम्रो भगवान कृष्णको भक्ति गरेको देखेर अति खुसी भएका छन्। अब म छोरालाई सम्पूर्ण राज्य सुम्पिएर म पनि अब जङ्गलमा गएर बस्छु, भगवानको भजन गर्छु भन्ने यी चित्रवर्मा राजाले सोच्न थाले। यो संसारमा म अब किन डुबेर बसौँ भने जस्तो छोरो पाएकै छु, भगवानको भक्तिमा पनि चित्त लगाएकै छ। राजा भएर अतुल भोगलाई पनि भोगिहालेँ। अब बुढेसकाल लायो, अब मैले चाहिँ भगवानको भजन गर्नुपर्छ है भनेर यी राजाले सोच्न थाले, यी राजाले विचार गर्न थाले, यी राजाले चिन्तन गर्न थाले। तब चित्रवर्मा राजाले अब मैले भगवानको भजन गरेर, नारायणको चिन्तन गरेर, तपस्या गरेर, भगवानको भक्ति गरेर समय बिताउनुपर्छ भन्ने यिनलाई लाग्यो। विश्वनाथम जगन्नाथम सर्वेषां सुखदायकम सकृदयन्नाम मात्रेण स्वादोपि हरितां व्रजेत तं यामि शरणं विष्णुं वासुदेवं सनातनं भवसागर मक्षोभ्यं दिगिमं दुस्तरं नरैः। अब मैले यो जीवन पाएर पनि, यति राम्रो देह पाएर पनि मैले मोक्षको साधना गरिनँ भने, मुक्तिको बाटो खोजिनँ भने मलाई धिक्कार छ, मेरा पितृले मलाई धिक्कार भन्ने छन्, मेरो जीवन व्यर्थ जानेछ भन्ने सोचेर ती राजा चित्रवर्माले पनि
अब छोरोलाई राज्याभिषेक गरिहालेँ, म पनि भगवानको भजन गर्छु, भगवानको चिन्तन गर्छु, हरिस्मरण गर्छु, त्यही हरिरूपी नौकाको माध्यम लिएर यो संसार भवसागरबाट पार हुन्छु भन्ने सोचेर चित्रब्रह्मा राजा राज्य छोडेर नेपालमा आउनुभयो, गण्डकीको किनारमा आउनुभयो। गण्डकीको किनारमा आएर गण्डकीमै गलेश्वर पुलाश्रम भन्ने ठाउँमा जहाँ राजा भरतले तपस्या गर्नुभएको थियो त्यही पुलाश्रममा आएर तपस्या गर्न थाल्नुभयो। यी राजा चित्रब्रह्मा के भन्छन्, जुन भगवानको कृपाले, जुन भगवानको आराधनाले, जुन भगवानको भक्तिले ध्रुवले ध्रुवपद पाए, अम्बरीशले वैकुण्ठ पद पाए, सरियाती, ययाति, शिवी, धुन्धुमार, प्रतर्दन, वसुमना, हरिश्चन्द्र, नल, कुबर, मनु, क्षेमधन्वा, रन्तिदेव, शशबिन्दु आदि गरेका ठुला ठुला राजाहरू, यी सबै राजा हुन्। चक्रवर्ती सम्राट भएर पनि यी राजाहरूको अन्तिममा बुद्धि सुध्रियो, बुद्धि धनी भएर, मानी भएर अन्तिम अवस्थामा कृष्णको भक्ति गरेर जीवन बाँचुन्जेलसम्म, जीवन रहुन्जेलसम्म खुब भोग विलास गरेर अन्तिम बेलामा टक्क बाटो नबिराएर समात्न पर्ने वास्तविक तत्त्वलाई समातेर मुक्ति पाएका राजाहरूको नाम लिनुहुन्छ। यहाँ चक्रवर्ती सम्राट हुनुहुन्थ्यो अम्बरीश। अब बेला भयो है हरिको भजन गर्ने भनेर हरिको भजन गर्न थालिहाल्नुभयो। रन्तिदेव राजा उस्तै थिए। ययाति राजा ओहो उमेर, छोराको उमेर मागेर खुब भोग गरे है। तपाईँका यी सबै राजाहरू खुब भोग भोगेर, खुब आनन्द भोगेर अन्तिममा होस सम्हालेर के भगवानको भक्ति गर्नुपर्छ भन्ने जानेर दिलीप राजा भए, पुण्डरीक राजा भए, कृतध्वज राजा भए। यी सब राजाले जीवनभर उद्योग पनि गरे, जीवनभर कर्म पनि गरे, अन्तिममा भगवानको भजन गरेर राज्य लक्ष्मीलाई त्यागेर वैकुण्ठ पनि प्राप्त गरे, वनमा पनि गए। म पनि त यिनै राजाको अनुसरण गरेर वनमा जानुपर्छ भन्ने सोचेर गण्डकीको किनारमा सुन्दर उपवन, सुन्दर बगैँचाको बीचमा सालग्राम भगवानको सेवा गर्दै, सालग्राम भगवानको आराधना गर्दै तत्रोपासे हरिम भक्त्या ऋषिकेशम सनातनम इति निश्चिन्त्य मनसा जगाम पुलहाश्रमम। पुलहाश्रम भनेको गण्डकीका किनारमा गएर तपस्या गरेर बस्न थाल्नुभयो। प्रापः नारायणम देवम गण्डक्युपवने शुभे कालोत्तमांग माक्रम्य पदासभ्येन भूमिपः। त्यही कृतकृत्य भएर गण्डकीको किनारमा सालग्राम भगवानको आराधना गरेर सारा राज्य लक्ष्मीलाई त्यागेर विधिपूर्वक कर्म गरेर आफ्नो अन्तिममा यी चित्रब्रह्मा नाम गरेका राजाले प्राण त्याग दिनुभयो। प्राण त्यागिसकेपछि यता छोरा दृढधनुवाले आफ्ना पिताको मृत्यु भएको भन्ने थाहा पाए, वैष्णवी गति प्राप्त गर्नुभयो भन्ने थाहा पाएपछि अलिकति शोक त भयो, तर पनि पिताले भगवानको आराधना गरेर भगवानको भक्ति गरेर वैकुण्ठ पाउनु भएको छ भन्ने हर्षले पनि युक्त हुनुभयो र यी दृढधनुवा नाम गरेका राजाले अर्धदैहिक क्रिया भनेको 13 दिनको जो गर्न पर्ने जो कार्यक्रिया थियो ती सबै कार्यक्रिया यी दृढधनुवा राजाले गरे। भगवानको भक्तिमा, भगवानको प्रेममा, भगवानको आराधनामा लागेका पिता छन् भने, भगवानकै भक्ति गर्दै गर्दै जीवन बिताएका छन् भने त्यस्ता माता पिताको परम गतिमा छोराले शोक नमनाओस्, बरु हर्ष मनाओस्। अरे भगवानमा अनन्य निष्ठ भएर अनन्य भक्ति गरेका भगवानका भक्तहरूले त काललाई त अतिथि जस्तो प्रतीक्षा गरेर बसेका हुन्छन्। कृतकृत्या प्रतीक्षन्ते मृत्युम प्रियमिवातिथिम। संसारमा वास्तवमा काम सकेर बसेका दुईटा छोरा पाइयो, एउटी छोरी थिई, दुईटै छोराको विवाहबारी गरिदियौँ, छोरी पनि ज्वाइँले लिएर जानुभयो, अब त ढुक्क भयो, सब काम सकेर बसेको भन्छन्। सन्तानको विवाह गरेर घर पठाउँदैमा काम सकिएको हुँदैन। जागिर खाएर रिटायर भएर पेन्सन घरमा आउन थालेपछि काम सकिएको हुँदैन। काम सकिएको कसलाई भन्छन्? वास्तवमा काम सकिएको केलाई भन्ने हो त भन्दा कृतकृत्य भएर बसेको, काम सकेर बसेको कसले हो? जीवनमा गुरु बनाउनु पर्ने थियो, गुरु पनि बनाइहालियो। राम्रो मन्त्र जप्नु पर्ने हो, मन्त्र पनि जप्न थालिहालियो। भगवानको भजन गरेर
यही जीवनमा मुक्ति पाउन पर्ने हो, त्यो मुक्तिको बाटो पनि समातिहालियो, अब गर्न के बाँकी रह्यो र भनेर ढुक्क हुने अवस्था नै बल्ल काम सकेको अवस्था हो, कृतकृत्य भइन्छ अरे। त्यसरी कृतकृत्य भएका व्यक्तिले मृत्युलाई कसरी प्रतीक्षा गर्छन्? अतिथि जस्तो पाहुना घरमा आउँदाखेरि सत्कार गरे चाहिँ घरमा आएका पाहुनालाई पूजन गरेर आराधना गरेर मिठो मिठो खाना दिएर पाहुनाको पूजन गरे जस्तै मृत्यु पनि आए हुन्थ्यो। त्यो मृत्यु आयो भने मृत्युको सत्कार गरौँला भनेर श्रद्धापूर्वक मृत्युको सत्कार गर्छन्। कृतकृत्या प्रतीक्ष्यन्ते मृत्युम प्रियमिवातिथिम। त्यही भएर भगवानका भक्त, भगवानमा प्रेम गर्ने, भगवानका शरणागत जीवहरू मरे भने, बिते भने शोक गर्नु पर्दैन। आज यी राजा दृढधनुवाले पनि पिता बितिसकेपछि त दुखी हुनुपर्ने, पीडित हुनुपर्ने, यिनलाई पनि पीर पर्नुपर्ने, पीडित हुनु भएन, दुखी हुनु भएन अरे। के गर्नुभयो? केही भएन, हर्षले युक्त हुनुभयो रे। शोक हर्ष परितात्मा। अब सँगै बसेको पिता अब जानुभयो, अलिअलि दुःख त हुन्छ तर हर्ष पनि भयो। शोक हर्ष परितात्मा ह्यकरोत् अर्धदैहिकम पितृभक्त्या महिपाल सम्यक द्विजवराज्ञया। ब्राह्मणले जे भने, शास्त्रले जे भनेको थियो त्यही शास्त्रको आज्ञालाई मानेर विधिपूर्वक उहाँले दृढधनुवा राजाले आफ्ना पिताको कर्म गरे। आफ्नो पिताको कर्म गरेर आफ्ना प्रजाहरूका साथमा विधिपूर्वक राज्य सञ्चालन गर्न थाले। आज 8औं अध्यायमा दृढधनुवा नाम गरेको राजाको कथा, तिनले श्रीमान अतुल सम्पत्ति पाएको कथा चाहिँ उहाँ सुनाउनु भएको हो। अब यो दृढधनुवा नाम गरेको राजाको कथा नै 2-3 अध्यायमा छ। अनि त्यसपछि गएर हजुरको आफ्ना पिता मरिसकेपछि, समय बितिसकेपछि दृढधनुवाले राम्री कन्यासँग विवाह गरे। गुणसुन्दरी नाम गरेकी शीलवती भार्यासँग यिनको विवाह भयो। विदर्भ राजाकी पुत्री पृथ्वीमा महारूपवती भएकी यिनी कन्यासँग श्री राजाको विवाह भयो। राजाले विवाह गरिसकेपछि कालान्तरमा 4वटा छोरा पाए। अति सुन्दर यी दृढधनुवा नाम गरेका राजाका छोरा भए। चारुमती नाम गरेकी अत्यन्त शीलवती छोरी पनि भइन्। चित्रबाग, चित्रबाहु, मणिमान, चित्रकुण्डल आदि गरेका 4 भाइ छोरा, चारुमती नाम गरेकी छोरी, 5वटा सन्तान यी दृढधनुवा नाम गरेका राजाका भए। गुणी, शीलसम्पन्न, प्रजालाई आफ्नै सन्तान सरह यिनले मानेर राज्य सञ्चालन गर्ने। राज्य सञ्चालन मात्रै होइन, राज्य त गर्थे आफ्नो ठाउँमा छँदै थियो, आफ्नो कर्म त आफ्नो ठाउँमा छँदैछ, सँगसँगै भगवानको भक्तिमा पनि अनन्य निष्ठ। मैले संसारमा के देख्ने गरेको छु? व्यापार गर्ने भनेर, अध्यापन गर्ने भनेर आफ्नो कामले गर्दा भगवानको भजन गर्नै भ्याइँदैन, भगवानको कथाहरू सुन्न पनि भ्याइँदैन, काममै व्यस्त छौँ, कर्म नै पूजा हो भनेर जाओ एउटा सानो जागिर खाएको भरमा, जाओ एउटा सानो कर्म गरेको दोकान गरेको भरमा, जाओ एउटा सानो बिजनेस गरेको भरमा संसारका प्राणीहरूले भगवानलाई एउटा कुनामा छुट्याइदिन्छ, तिरस्कार गरिदिन्छ। कता नै महिनामा 2 महिनामा 1 दिन समय निकालेर भगवानको पूजा गर्छ। होइन, भगवानले 24 घण्टा दिनुभएको छ। 6 चौको 24, 6 घण्टा मनलाई, 6 घण्टा बुद्धिलाई, 6 घण्टा शरीर, 6 घण्टा आत्मालाई त छुट्याउनै पर्छ। अरू केही नसके पनि, जति नै ठुलो बिजनेस भए पनि, जति नै ठुलो व्यापार भए पनि, जति नै ठुलो जागिर भए पनि, जति नै ठुलो दोकान भए पनि 1 घण्टा भगवान कृष्णका लागि छुट्याउनु पर्छ। 1 घण्टा भगवानको पूजाको लागि छुट्याउनु पर्छ। 1 घण्टा मन्त्र आदि जप गर्नको लागि 1 घण्टा त भगवानको लागि छुट्याउनै पर्छ। त्यसले के गर्छ त भन्दाखेरि आफूले पूर्व जन्ममा गरेका पुण्यहरूले गर्दा यो जन्ममा राम्रो राम्रो कर्म हुँदै जाने हो। पूर्व जन्ममा गरेको पुण्यले साथ दिएको भएर यो जीवन राम्रोसँग चलेको हो। यो जन्ममा कृष्णमा गरेको भक्तिले के गरिदिन्छ त भन्दा पूर्व जन्ममा पुण्य मात्रै गरिएको छैन, पूर्व जन्ममा त पापहरू पनि गरिएको छ। त्यो पूर्व जन्ममा गरेको पापहरूको बल, जोड, धक्का ठुलो भएर नआओस् भनेर यो जन्ममा पनि भगवानको भक्ति गर्ने हो। हेर्नुस्, यो जन्ममा भगवानको भक्ति गर्नुस् नगर्नुस्, काम गर्नुस् नगर्नुस्, जागिर खानुस् नखानुस्, केही नगर्नुस्,
पूर्व जन्ममा तपाईँले गरेको कर्मको आधारमा तपाईँको भागमा कति जागिर, कति सम्पत्ति, कति धन, कति मान, कति सम्मान सबै छुट्टिएर आइसक्यो। बसी बसी आकाशबाट कागले उडाएर लिएर आएर सम्पत्तिको पोको फालिदिन सक्छ। पूर्व जन्मको कर्मले सब रेडी गरिसक्यो यो जन्मलाई। यो जन्म फिक्स भइसक्यो। पूर्व जन्ममा गरेका जो दुष्कर्महरू छन् नि, अशुभ कर्महरू छन् नि, त्यसले बेला बेलामा त चोट दिन्छ नि। हो, त्यो चोट कम गर्नको लागि यत्रो भगवानको भजन गर्दा कोही कोही भक्तहरू हुनुहुन्छ बहुत भगवानको भजन गर्नुहुन्छ, बहुत भगवानको आराधना गर्नुहुन्छ, र पनि बिरामीले कहिल्यै छोड्दैन, र पनि दुःखले कहिल्यै छोड्दैन। सोच्नुहोस् त, त्यत्रो भगवानको भजन गर्दा पनि त्यत्रो दुःख परिरहेको छ भने भगवानको भजन नगरेको भए त्यही दुःख कत्रो भएर आउँथ्यो होला। पूर्व जन्मको कर्मले गर्दा, प्रारब्धले गर्दा यो जन्ममा दुःख भोग्ने हो। कसैले कसैलाई दुःख दिँदैन। भगवानको भजन गरेकालाई पनि दुःख भइरहेको छ भने त सोच्नुहोस्, त्यो दुःख भयङ्कर पहाड बराबरको थियो। त्यो भगवानको भक्तिले, त्यो भगवानको भजनले कम भएको छ। त्यही भएर मेरा भक्त हो, जसले यो कथालाई श्रवण गरिरहनु भएको छ, जसले भगवानमा आस्था गर्नुहुन्छ, जसले संसारमा व्यापार व्यवसाय गरेर आफ्नो जिन्दगी चलाइरहनु भएको छ, ती भक्तहरूसँग प्रार्थना के छ त भन्दा थोरै समय कृष्णलाई पनि निकाल्नु, थोरै समय त्यो कृष्णको चर्चा पनि गरेर समय बिताउनु। दृढधनुवा नाम गरेको चरित्रको सम्बन्धी अध्याय 8 अध्यायको कथालाई श्रवण गराएँ। पुनः भोलि बाँकी दृढधनुवा नाम गरेका राजाको चरित्रमा अगाडि के भयो आदि आदि कथा 9 अध्यायमा हजुरहरूलाई श्रवण गराउने छु भन्दै आजको कथाबाट विश्राम चाहन्छु। हजुरहरू सबैको जय होस्, मङ्गल होस्। भगवानको भजन गर्दै गर्नुहोला, भगवानको कथा सुन्दै गर्नुहोला, भगवानका भक्तहरूसँग प्रेम गर्दै गर्नुहोला। पुरुषोत्तम महिनाको शुभ अवसर छ। थोरै भए पनि 2-4 पैसा भए पनि मन्दिरहरूमा दान गरेर, पुण्य आर्जन गरेर भगवानलाई मालपुवा, भगवानलाई खिरान्न आदि भोग लगाएर पुण्य आर्जन पनि गर्नुहोला भन्दै पुनः भोलि भेटौँला। जय श्रीमन्नारायण, जय श्री राधे, जय जय सीताराम।